तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ नयाँ युट्युब च्यानल, प्लिज यसलाई सब्सक्राइब गर्न नबिर्सनु होला। धन्यवाद। कत्रो झुसिल किरो छ अनलाइनलाई होइन कहाँ अनलाइन घरलाइनलाई मेरो गाउँमा यस्तो भएको थियो भनेको मात्र मेरो परिचय पाउन हजुर परिचय पाउन बेगम अलि आज यहाँ के हुँदैछ मेरी रासेको सुटिङ अनि कस्तो लाग्यो एकदम राम्रो तपाईँको के रोल छ हजुर क्यामराम्यान हो कि के म चाहिँ आज क्यामराम्यानको रोल छ मेरो हजुर पर्दा पछाडि छु छाताबाट राखेको छाता गर्मी छ हजुर अनि छाताबाट बसिरहेको मोबाइल त साइलेन्टमा भाइ बजीसम्म राखौँ बा भन्छ किन फोन गरे सम्झिज्यू अघि त्यो भैँसीले लात हाने ठाउँमा भैँसी जाइफल तेल भन्छ सम्झिज्यू अघि त्यो भैँसीले लात हाने ठाउँमा जाइफलको तेलले मालिस गर्नुपर्ने हो कि खोइ त्यही गर्नु पर्ला जस्तो छ बरु अलिक चाँडै गर्नु पाए हुन्थ्यो मेरो त कर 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 खाएर भाँचियो नै जस्तो छ ओके लात भयो लाताले भनियो चाहिँ लाताले लातले हुँदैन नि लाताले छ यो लाताले कर्कर खाना आज के गर्नु पर्ने कटिङ राम्रो चलाउन भित्र राम्रो चलाउनु भएन भित्र चाहिँ दुखिरहेको नबोल है रेडी चुप रोले एक्सन सम्झिज्यू अघि त्यो भैँसीले लाताले हाने ठाउँमा जाइफलको तेल लाएर मालिस गर्नुपर्ने हो कि खोइ त्यही गर्नु पर्ला जस्तो छ बरु अरू चाँडो गर्न पाए हुन्थ्यो भित्रभित्रै जति बेला त भाँचियो नै जस्तो छ मेरो त यो ओके ल तपाईँको अब लास्ट अहिले है भाँचियो नै जस्तो छ मेरो त यो यताको मान्छे सबै आउट दिउँसो दिउँसो फ्ल्यास आउँछ यार भारी देखेर के फरक पर्यो त्यो भारीलाई के गर्ने के हो अर्को भाइ हुन्छ अर्को लिएर हुन्छ हजुर हजुर हुन्छ ल नबोल है रेडी रोले एक्सन जे गर्नुपर्ने हो गरिहाल्न पाए हुन्थ्यो सम्झिने ज्यू मलाई त यहाँ कर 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 दुखिरहेछ पाँच दियो नै जस्तो छ डाङ्गाले पटकट जानु फेरि भाँच्दै नै जस्तो छ आउनु पर्छ तपाईँ यहाँ मैले नि आउनु गर्नु के लाउनु पर्ने हो चाँडै लाउनु पायो भने सम्झिने ज्यू
मलाई त कर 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 दुखिरहेछ। भाँचिदियो नै जस्तो छ दामनाले। दिदी धेरै उनीहरू पनि चम्सरी काकी उनीहरूले हेर्छ दुध दुनु हो त्यतिकै रोलिङ एक्सन। तेल सेल के लाउनु पर्ने हो लाइहाल्नु पाए हुन्थ्यो सम्झिने थियो। कर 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 दुखिरहेछ। पाँच दियो नै जस्तो छ दामनाले। चम्सरी काकी दुध दुनु भयो। कस्तो फास्ट बोलायो नि चम्सरी काकी। पछि हामी हेरेन त्यो टाइम गरे है दुध दुनु भयो यति मात्रै। सूर्यबालाई हेर्नु ल सुनमाया भन्दा पर्दा वचनलाई कुनै बेला हामी पनि भैँसी पालेरै दुध खाँदा नि भएको दुनिमा त्यहाँ छिर्यो रे होइन पनि चलि अस्तिको त रोएँ नि मैले त्यहाँ लेखेँ कमेन्ट नै लेखेँ आँसु नै आयो भने कमेडी भेटेर भोलि एकैचोटि बसेर कुरा गरौँ होइन अब सबै चिज मिल्नु पऱ्यो। त्यही त भने अनि अहिले चाहिँ कहाँ गएको छ नि त बल्छी कहाँ हुनु नि राजु मास्टरलाई लिएर खोला कहाँ गएको छैन यो त्यही त भने बरु अहिले चाहिँ कहाँ छ नि त नि बल्छी कहाँ छ नि त नि बल्छी रोले बरु अहिले चाहिँ कहाँ छ नि त नि बल्छी कहाँ छ नि त नि बल्छी आक्ष। त्यही त भने बरु अहिले चाहिँ कहाँ छ नि त बल्छी कहाँ हुनु नि राजु मास्टरलाई लिएर खोलातिर गएको छ दिनु भयो होला त्यही त देखेँ होइन होइन अब गर्दा पनि के गर्छ के गर्छ त्यहाँबाट मात्रै दिएन भयो अगाडि गइसक्यो अब गर्न पनि के गर्छ भने जहाँ जो पायो त्यसलाई कहाँबाट आउँछ पुरै डाइलगै अब गर्न पनि के गर्छ भने जो पायो त्यसलाई कहाँबाट आउँछ त्यस्तो आइडिया ल तिम्रो त्यही त भने बरु अहिले कहाँ छन् बल्छी भनिदिइहाल्छ आएको छ त्यही त भने बरु अहिले कहाँ छन् बल्छी ओके छैन छ मैले फुलेछु छोड त म निकाल्छु अलिकति बढाइदिउँ त यार त्यो उताको बन्दले गर्दाखेरि खाएँ रोले एक्सन बल्छी यो के भयो ए खाइस् दुध अब के हो तिमीलाई छ्याट पुस्तालाई पुनेर लो पार्यौ त मैला एकपल्ट यो पढ्दै त मेरो एमर्जेन्सी हट्छ हान्नु पर्छ म हेर्न दिन्छु त सब उमी हेर्छु छोड छोड एक्सन बल्छी यहाँ आइज भने सुनिनुहोस् के भयो के भयो ए खाइस् दुध अब होइन तिमीलाई फेरि के भयो छ्याट पुस्तालाई पुनि गरेर यी खाइस् भने लो पार्यौ त के भयो ओके आउनु टाइटमा के हुने नि त्यो चम्सुरीसँग दुध मलाई पाँचपट्टि दुध माए माएको तिनका सम्झि सम्झिने मिलेर नाना थरी भनेर गाली गरे के हुनु नि तँलाई खुवाउन पर्यो भनेर ती चम्सुरी काकीसँग पाँचपट्टि दुध माएको दुध माएको ती दुईजना सम्झि सम्झिने मिलेर नाना थरी गाली गरे नाना थरी गाली गरे कुरा गर्नुपर्छ अरे आफैले भैँसी पाल्नुपर्छ अरे कम्ची त दुख त भन्नु
लाइट यतिर मात्रै बढ्यो के हुनु नि तेरो लागि भनेर पाँच मुठी दुध ल्याऊ न भनेर मागेको त सम्झि सम्झिना मिलेर आफै पौरा गर्न पर्छ भैँसी पालेर खान पर्छ भनेर नाना थरी गाली गरे मलाई कम चित्त दुखेको छ यहाँ एकबारको जुनीमा ए त्यस्तो भने तिनीहरूले अनि म तिनीहरूलाई भैँसीको दुधले नुहाएर देखाइदिन्छु पहिला ओके मेरो टाइम दुधकै भाडीले बगाएर लाने हो कि भरे अलिकति पानीले म यो खुट्टा पखालौँ पानी पानी होइन यो रोले ए त्यस्तो वचन लाए पाँच मुठी दुध माग्दा ठिक छ तिनीहरूलाई चाहिँ नि म ए पाँच मुठी दुध माग्दोमा माग्दा त्यस्तो वचन लाए तिमीले रोले ए जाबो पाँच मुठी दुध माग्दा त्यस्तो वचन लाए तिमीले ठिक छ दिदी पिर नगर म सारा गाउँलेलाई चाहिँ दुधले नुहाएर देखाइदिन्छु तिनीहरूलाई पनि बोलाऊ नआउनुहोस् है उता के भन्नु हेलो हामी यतिखेर एसके दालको चाहिँ घरको गाउँमा चाहिँ उहाँको म्यानेजमेन्ट हो यो यहाँ सबै सुटिङको लागि चाहिँ धन्यवाद मेरो बासेको पाँच सय बयालिस त्रिचालिस चौवालिस कति भएको चाहिँ हामी सुटिङ गर्दैछौँ थ्याङ्क यू सो मच एसके सर थ्याङ्क यू आज चाहिँ हलि खोजेर त्यो तलको ठुलो बाटो जोत्न लाउनु पर्यो अब पनि जोतिएन भने चाहिँ मकै छर्नलाई ढिलो हुन्छ कसले फोन गर्छ हेलो ओके हेलो हजुर सर भाइ है हजुर ए हेलो सुन्नुहोस् है म भनिदिन्छु ल हजुर सर ल है हेलो रिबन रेडी हुने भयो कि भएन अब कस्तो छ भयो तपाईँहरू ल ल अहिले सुन्नुहोस् ल हाम्रो काममा छ तपाईँ सानो रियाक्सन दिनुहोस् म भनिदिन्छु होइन त्यसपछि अनि तपाईँले के ए भनेपछि गाउँका सारालाई दुध खुवाएर दुध खुवाउने भइस दुध खुवाउने भयो त्यसले बल्छीले ठिक छ ठिक छ ल ल ल मैले दुध खुवाउने भनेपछि भनेपछि सारा गाउँलेलाई दुध खुवाउने भैँसी ल्याए भनेपछि त बुढा 50,000 तिर्यो त्यसले छाकेपाती दुध नै ल्याएछ त्यसले ल ल हो त्यहाँ रोले एक्सन अझै जानु भा हो ल बारीमा पनि के राखेँ होला ल ओहो काई सर नमस्कार है नमस्कार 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 ओके भ्याएको ठ्याक्कै उयो नि छेक्यो क्या अझै अझै जानु ठ्याक्कै ल काम गरिरह
एक्सन बारीमा नि के भएन भएन एक्सन अमेरिका घाम पनि कस्तो लगेर के फाले हो के फाले लज्जा नै काय साहब लाग्यो काय साहब नमस्कार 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 अनि कता हिँड्नु भयो त ओके ओके नमस्कार दाइको देख्यो नि है पुजाड गइहाल्छ क्या ल्याउनु त देखाउनु त पर्यो नि एउटा लङ सारको पनि दिइहालौँ त लङहरूको अलि पछाडि जानु है त्यहाँनिर उभिरह है बा अलिकति अगाडि त्यहाँ यहाँ आउनु अब त्यो बस्दा नै हुन्छ हजुर बाले के भने बा अगाडि पनि हो र पाउने रे है जुन पाउने रे त्यसै त गर्नुमा जानु लाग्यो तपाईँहरू पनि काम छ क्या हिँड्नु नि भनेपछि ल ल हजुर हिँड्दै गर्नुहोस् हामी पनि आउँछौँ हामी काम सुरु गर्ने हो अब भैँसीको उद्घाटन चाहिँ मैले गरिदिनु पऱ्यो रे त्यही भएर जानलाई अब मा साहबको पनि काम छ क्या ओए त्यहाँबाट त्यहाँभन्दा ऊ काजुभन्दा पछाडि राख्यो यो आउँछ त्यहाँभन्दा पछाडि सबै छ उहाँहरू अलिक पछाडि बस्यौँ ओके राम्ररी अलिक पछाडि बस्यौँ यसरी गर्दा के देखिन्छ कि भनेर गनाउँदैन नि त्यो चाहिँ ठिक छ हो किनकि यो गरौँ न यो गरौँ न माछा धान्नु पऱ्यो माछा पनि गराउनै छ 7 किलो 8 किलो छ खासमा माछा चाहिँ त्यहाँ हो नि उता नि दुइटा खुट्टा यहाँ एउटा अठा भयो यहाँ माछा दुलो बार्ने पछाडि पनि हामीले बनाए त केही बोल्दैन रहेछ सर दुई शब्द केही बोल्दैन मेरो पुरै घाँटी गइरहेछ अहिले म बोल्नै सक्दिनँ समस्या छ दाइ केही आफ्नो यो खुट्टाको बारे आज भकुन्डे बेसीमा मेरी बासाईको सुटिङ भइरहेको छ चैत 9 गते 2074 त्यहाँ भैँसीको खुट्टा राखेर भैँसी देखाउने सिन भइरहेको छ धन्यवाद अहिले सोचेको कस्तो अब कस्तो हुन्छ तिन चारवटा पाल पार्नुपर्छ क्या एक ठाउँमा मात्रै पारेर हुन्न दादा मान्छे हटो मान्छे हटो एउटा ऊ नि गर्न सक्यो अलिकति गोबर राख्यो त्यो जाँदैन त्यो मात्रै जान्छ कि आउनुहोस् त त्यो हटाइदियो केटा त्यो फाल्दियो ओ मधु पर्दैन पर्दैन अरे त्यो हटो पनि सुट पनि त्यहाँ चिया पकाउनलाई दियो गोबर चाहियो खुट्टा चाहिँ अगाडिको पछाडि पछाडि त त्यहाँबाट आइज होइन यो खुट्टा र यो जम्मै न्यासो के भन्छ अरे यो के सोतर जति कता भन्छ यसो मिलाएर चाहिँ गर्ने खुट्टा छ त छ के एक्सर्साइज यहाँ आउट गराउँला अनि फेरि यति आउट भयो तपाईँ जति जम्मै यता उता पार्छ यता आउट भयो
एकछिन नबोल्नुहोस् है हजुर अब ओके घाँस खाएको पनि खत्रै आयो भैँसीले खानेकुरो चाहिँ राम्रै खाएछ एक्सन यत्तिकै है एउटा इन्सर्ट यो होइन अब अब तपाईँ अलिकति जानुहोस् दिलीप सर यहाँ जानुहोस् अलिकति यो जानुहोस् होइन झ्यानेरबाट ट्याक्कै माछ नि बिस्तारै त्यो छ नि तिनीहरूले फुल बनाइदिनु क्या ल अब लाउँस अब त ऊ त बानी फाल्दै त हराइदिएको छ झिँगा अब त सबै अर्को केहीले हम्किउँ न भोलि जिगाहरू हल्कि त्यो साथी त्यो जति हम्किन जाँदैन अब त्यो जानु न अब यो माछाको मुखमा म एउटा फोटो खिच्दा एकदम राम्रो जानु नम्बर आयो कि म भित्रै हुन्छ ल कुरा गर्दै गर्दा अर्को फोटोमा ल्याइदिउँ ल अहिले परेको सबै हेलो करे करे आउँदैछु भनेर दिलीप सर आउनु त तपाईँलाई तान्दै ल्याउनु के त हुन्छ हामी ब्यास हुन्छ यो तपाईँ यहाँ दाइ यहाँ आउँदाखेरि ल ल आइहाले ल यहाँ आइपुग्नु ल हुन्छ हुन्छ ल आइहाले ब्याक है सुनिबा त्यही छ त्यस्तै राख्यो होला क्या हो एक्सन त आउनु के हो र होइन कहाँ आइहाले आइहाले भने कहाँ जानु उता ओके लोकेसनले पनि फरक पार्छ कि दामी आइहाले भने त्यो चाहिँ युट्युबमा नहाल्नु हुन्छ पछि हाल्नु पछि बोलेर गइसक्यो अनि अब त्यसका दिदी क्या मेरो हजुर तपाईँको है त्यहीँ त्यहीँ जानला त्यहीँ जानला भन्यो त्यसको दिदी हो हामी कहाँ दुध माग्न आइरहेको म ननिसिनु अब लङ भन्ने छिनु भन्यो रोली एक्सन होइन है बान्द्रे बाबु कहाँ आइहाले आइहाले भनेर जानला त्यहीँ जानला त्यसको दिदी अघि हामी कहाँ दुध माग्न आइरहेको थिएँ ओके अनि त्यो दिएर पठाउनु भयो त्यही हो मिल्यो त तपाईँ कहाँ हुनु त्यो बल्छीको घरमा जान लगाएको सारा गाउँलेलाई बोलाएर दुध खुवाउँदैछ अरे दुध वितरण गर्दैछ अरे भन्नु न उता मात्रै उत्यो रेडी गर्दै गर्नु रिमोट रेडी गर्दै गर्नु बाह्र मिलाएको बा हट्दिनु ओके बा यता आइसक्यो त उता के रे के रे कहाँ हुनु त्यो बल्छीकोमा जानु लगाएको बा त्यसको घर चाहिँ नि सबै सारा गाउँलाई बोलाएर चाहिँ नि दुध बाँड्दैछ अरे के भन्यो त्यही जानु कहाँ हुनु त्यो बल्छीकोमा जान लाग्यो सारा गाउँलेलाई बोलाएर दुध बाँड्दैछ अरे क्या थाहा छैन तपाईँले बाँड्दैछ अरे क्या त्यही जानलाई पनि भनिदिनु न कहाँ हुनु नि त्यही बल्छीकोमा जान लाग्यो सारा गाउँलेलाई बोलाएर दुध बाँड्दैछ अरे क्या त्यही जान लाग्यो तपाईँलाई बोलाएको छैन ओके भ्या पर